सर, हिजो मात्र तपाईँहरूकै पार्टीबाट भाजपाबाट नै अखण्ड भारत बङ्गालको जुन प्रस्तावहरू उठिसक्यो सदनमा, विधानसभा सदनमा यो प्रस्ताव उठिसकेपछि अहिले विभिन्न थरीका कुराहरू अघि आइरहेको छ, तर यसरी आगो सल्किँदै गइरहेको अवस्थामा दार्जिलिङका भाजपा चाहिँ चुपचाप बसिरहेका छन्। जसले गोर्खाल्यान्ड मागेर भोट हाल्न लगाए भाजपालाई, राजु विष्टलाई, किन सर यो चुप्पी के हो कारण? यसमा यस्तो हो, दार्जिलिङको भाजपा चुपचाप भनेको ठिकै हो, हामी चुपचाप छौँ, तर घटनाक्रम, राजनीतिक घटनाक्रम, बयानबाजी हो कि, यी राजनैतिक चालखेलहरू हामी हेरिरहेका छौँ। यस्तो हो कि गोर्खाहरूको मुद्दा एउटा सेन्सिटिभ मुद्दा भएकोले गर्दा यसलाई विगतका दिनहरूमा पनि जब जब आन्दोलन भयो यसमा चारैतिरबाट यो आन्दोलनलाई बिथोल्ने काम पनि भयो, हाम्रा नेताहरूलाई टिपेर विभिन्न प्रकारको चलखेलहरू सुरु भयो, कोही भागारे भाग भयो पछाडि, कोही पहिला जिएनएलएफको टाइममा कालिम्पोङमै मारामार भयो, पार्टी पार्टी बिचमा मारामार भयो, आफै आफै बिचमा मारामार भयो, गोजमुमको टाइममा पनि त्यस्तै भयो हो कि। त्यसले गर्दाखेरि यो गोर्खाहरूको जुन चाहिँ एउटा अस्तित्वको समस्या छ, त्यो अस्तित्वको समस्या हामीले विवेक लगाएर होसियारपूर्ण हामीले अघि बढाउनु पर्ने हुन्छ। त्यसले गर्दा कसैले कहीँ केही घटनाक्रम भयो भन्दैमा यसलाई हाम्रो मुद्दासित जोडेर एउटा अनावश्यक रूपमा प्रोपगान्डा र विभिन्न प्रकारको हो हल्ला मचाउनु उचित सम्झिँदिन म। जे भयो, आज पश्चिम बङ्गालमा बङ्गाल विभाजनको मुद्दा कसले उठायो, कसरी उठ्यो, यो एउटा भारतीय जनता पार्टीको राज्य सभापतिको पदमा आसीन र भारत सरकारमा एउटा मन्त्री पदमा आसीन एकजना नेतृवृन्दले, पश्चिम बङ्गालकै नेताले, भाजपाका वरिष्ठ नेताले उठाएको कुरा हो, अनि त्यसैलाई केन्द्र गरेर पश्चिम बङ्गाल सरकारले फेरि पनि अर्को एउटा प्रस्तावना 185 रुल अन्तर्गत पश्चिम बङ्गालको विधानसभामा ल्यायो। अनि त्यो विधानसभामा ल्याउनुको अर्थ के हो, भारतीय जनता पार्टीको पश्चिम बङ्गालको नेताहरूलाई कटघेरोमा है ल्याउनुको लागि यो एउटा षड्यन्त्र गरिएको हो भन्ने मलाई लाग्छ। किनभने त्यही पश्चिम बङ्गालको भाजपा नेतृवृन्दले नर्थ बङ्गाललाई नर्थ इस्ट काउन्सिलमा गाभ्नुपर्छ भनेर वार्ता राख्नु, बयान राख्नु, प्रधानमन्त्रीलाई यसको निम्ति याददाश्त चढाउनु, जुन जसको अर्थ के हुन्छ भने पश्चिम बङ्गाल विभाजन नभइकन नर्थ बङ्गाल नछुट्टिकन नर्थ इस्ट काउन्सिलमा गाभिने सम्भाव नै हुँदैन। यसले गर्दा प्रत्यक्ष रूपमा नै उहाँले नै पश्चिम बङ्गाल विभाजन हुनुपर्छ भन्ने तर्क राखेको हो कि, त त्यसलाई बेस गरेर पश्चिम बङ्गाल सरकारले यो बङ्गालको राजनीतिमा है एउटा पश्चिम बङ्गालको भाजपा नेतृवृन्द र कार्यकर्तालाई कटघेरोमा लाउने एउटा षड्यन्त्र गरेको, यो हामीले बुझ्नुपर्छ। तर भारतीय जनता पार्टी दार्जिलिङ है हामी यो घटनाक्रमलाई हेरिरहेका छौँ, अनि आफ्नो आफ्नो ठाउँमा भारतीय जनता पार्टी पश्चिम बङ्गालमा विभाजनै भए पनि दक्षिण बङ्गालमा पनि भारतीय जनता पार्टीको वर्चस्व हुनुपर्छ, उत्तर बङ्गालमा पनि हुनुपर्छ, पहाडमा पनि हुनुपर्छ भन्ने हाम्रो विचार हो। त्यसले गर्दाखेरि हामी उत्तर बङ्गालको विरोध भन्ने पटक्कै होइन, बरु हामी सपोर्ट गर्छौँ, किनकि उत्तर बङ्गालका क्षेत्र धेरै एकछिन रोकिदिउँ।
यहाँ सोझै गोर्खाल्यान्ड राज्यको कुरा गरौँ, आज अखण्ड बङ्गालको पक्षमा भाजपा र टिएमसी एक भइरहेछ भने तपाईँहरूले भन्दै गरेको गोर्खाल्यान्ड कहाँनिर हो? हेर्नुहोस्, पश्चिम हाम्रो के हो, हाम्रो कुरा हो गोर्खाल्यान्ड, अर्थात् एउटा गोर्खाको हिसाबले हामीले आफ्नो अस्तित्वको लागि गोर्खाल्यान्डको कुरा गर्छौँ। तर भारतीय जनता पार्टीको पक्षबाट कुरा गर्ने हो भने जुन पार्टीले पिपिएसको एउटा मसौदा, एउटा प्रस्तावना दिएको छ, त्यसमा हामी छौँ। अनि यसको निम्ति पश्चिम बङ्गाल विभाजन हुन्छ भन्ने कुरा होइन, पश्चिम बङ्गाल विभाजन हुनु हुँदैन भन्ने पनि होइन, हाम्रो कुरा हो। म सिधा भन्छु, यदि पश्चिम बङ्गाल विभाजन हुँदा बङ्गाली समुदायको संस्कृति, परम्परा, एकतामाथि घात हुन्छ भने त्यो ठिक होइन। तर पश्चिम बङ्गाल विभाजन नहुँदा कुनै अल्पसङ्ख्यक गोर्खाहरूको संस्कृति, उनीहरूको परम्परा, उनीहरूको अस्तित्व नै मेटिन्छ भने त्यो बङ्गाल विभाजन हामी त्यस्तो पोलिसी, बङ्गाल विभाजन नहुने पोलिसी, नगर्ने पोलिसी या त्यस्तो निर्णयको हामी विरोध गर्छौँ। तपाईँ जहाँ जुन मञ्चमा बस्नु भएको थियो त्यही मञ्चबाट गोर्खाहरूको आवाज गोर्खाल्यान्ड भनेर उठाएर बोकेर हिँडेका एक नेता हुनुहुन्छ तपाईँ, करेक्ट हो? करेक्ट हो। आवाज के को लागि हो त्यो क्षेत्र? हेर्नुहोस्, गोर्खाल्यान्डको लागि हो कि होइन त्यो आवाज गोर्खाल्यान्ड? तपाईँले कसरी फेरि पिपिएसको हेर्नुहोस् बोलबाला गर्नु हुँदैछ? गोर्खाल्यान्ड संवैधानिक व्यवस्था भन्दैछ के हो त्यो? तपाईँले सुन्नुभएको अमित शाह आएर सिलिगुडीको जनसभामा संवैधानिक व्यवस्था भन्दैछ, अनि संवैधानिक व्यवस्थाभित्र के छ? एउटा संवैधानिक व्यवस्था भनेको एउटा फुल फ्लेज्ड स्टेट हो, एउटा युटी पनि संवैधानिक व्यवस्था हो। र यसमा हाम्रो माग हो, हामी अघिदेखि भन्दैछौँ, राज्य बराबरको एउटा व्यवस्था हामीलाई हुनुपर्छ, अनि हामी त्यसको लागि योग्य छौँ। अनि यो क्षेत्र तराई, डुवर्स र दार्जिलिङ पहाड, यो कहिले पनि पश्चिम बङ्गालको थिएन, यो इन्सिडेन्टली पश्चिम बङ्गालमा मिलाइएको हो। सबैले भनिरहेका छन् सर, यो भूभाग पश्चिम बङ्गाल सरकारको थिएन भनेर, अहिले त जमिन विवादमा पनि उठिरहेको कुरा हो। तर तपाईँहरूले जसरी जनतालाई भोट हाल्न लगाउनु भयो, यो त गोर्खाल्यान्डको निम्ति भनेर तपाईँले भोट हाल्न लगाउनु, गोर्खाल्यान्डको निम्ति होइन, हामी भन्दैछ। हेर्नुहोस्, जब हामी भारतीय जनता पार्टीको झन्डा हामी समात्यौँ, हेर्नुहोस्, पहाडका गोर्खालाई तपाईँहरूले गोर्खाल्यान्ड भनेर भोट हाल्नु लगाएको हो कि पिपिएस भनेर भोट हाल्नु लगाएको हो कि उत्तर बङ्गाल भनेर भोट हाल्नु लगाएको? हेर्नुहोस्, हामी जब भारतीय जनता पार्टी भयौँ, हामी पिपिएस भनेर हाम्रो स्ट्यान्ड हो पार्टीको तर्फबाट, त्यो पिपिएसलाई, अनि त्यो पिपिएस हामीले भनेर जनतालाई हामीले भोट हाल्न लागेका हौँ। पिपिएस के हो त तपाईँको नजरमा? त्यो पिपिएस संवैधानिक व्यवस्था, त्यो कुनै पनि पश्चिम भोलिको दिनमा भारत सरकारले निर्णय गर्ने कुरा हो कि त्यो फुल फ्लेज स्टेट हुन्छ कि त त्यो बराबरको व्यवस्था हुनुपर्छ। केन्द्रले जे भन्छ त्यो मान्ने हो तपाईँहरू? यस, हाम्रो भनाइ हो एउटा स्टेट बराबरको व्यवस्था हुनु पर्छ। सर, यहाँका जनताले त गोर्खाल्यान्ड भनिरहेका छन्, छुट्टै राज्य भनिरहेका छन्। हेर्नुहोस्, यहाँको 1200 शहीद भए, हिजो अस्ति मात्र 27 जुलाई शहीद दिवस हेर्नुहोस् मनाइयो, अवश्य मनाइयो, मनाइयो। तर त्यो बिजेपीको आन्दोलन थिएन, त्यो जिएनएलए पार्टीको नेतृत्वमा आन्दोलन भयो, त्यो आन्दोलनमा म शरीक थिएँ, हगि, शहीदहरू भए। हेर्नुहोस्, यो होइन, जुनै पनि पोलिटिकल एक्टिभिटिजहरू, जुनै पोलिटिकल घटनाहरू हुन्छ, सबै पोलिटिकल घटनाहरू है सही हुन्छ भन्ने कुरा होइन। पहाडमा विपक्षी दलले अहिलेसम्म भन्दै आइरहेका, जुन दाबी गरिरहेका थिए बिजेपीले केही दिँदैन, लोप्पा खुवाउँछ भन्दै भनिरहेका थिए कि यो सही हो त अब? हेर्नुहोस्, त्यो तपाईँले जुन विचारले भन्नुहुँदैछ बिजेपीलाई, होइन, विपक्षले त बारम्बार भनिरहेका छन्, विपक्षले भन्छन्, उनीहरूको भन्ने काम हो,
किनकि भारतीय जनता पार्टीलाई उनीहरूले कहिले अब पहाडमा आफ्नो ठाउँमा समर्थन के अरे होस् यसको बढोस् भने त विपक्ष पार्टी चाहँदैन. विपक्ष पार्टी त आफ्नै सङ्गठन बढाउन चाहन्छ. अन्त उनीहरूले त बिजेपीलाई त उनीहरूले त बदनाम गर्नै चाहन्छ. तर बिजेपी यदि बिजेपीले यदि सही काम नगरेको हुँदो हो, यदि बिजेपीले सही मुद्दा नउठाएको हुँदो हो, आज जनताले किन भनिदिन्छ? तपाईँलाई थाहा छ, आज बिजेपी नहुँदो हो भने आज गोर्खाहरूको मुद्दा जीवित पनि रहने थिएन. यो याद गर्नुहोस्. पहाडको सबै राजनीतिक दलहरू जम्मै टिएमसीसित हात मिलाएको हो कि होइन यो भन्नुहोस्. अब कसले गर्दाखेरि चाहिँ आज मुद्दा जीवित छ? अब त फेरि त्यो मुद्दा जीवित राख्ने भाजपा र टिएमसीसित एक भयो. यो होइन, अखण्ड बङ्गालमा एक भयो त. पश्चिम बङ्गालमा भयो होला, तर दार्जिलिङको भाषा हुँदैन, याद गर्नुहोस्. यो जेटिए क्षेत्रको भाजपा हुँदैन. अनि यो पनि याद गर्नुहोस्, पश्चिम बङ्गालको भाजपा, पश्चिम बङ्गालको भाजपालाई आज जुन प्रकारले टिएमसी र सरकारले षड्यन्त्र गरेर कट घेरोमा राख्ने कोसिस गरिरहेको छ, किनभने पश्चिम बङ्गालमा पनि त भाजपा, दक्षिण बङ्गालमा पनि त भाजपा त बस्नुपर्छ. अच्छा सर, त्यसो बुझ्नुभयो? केन्द्रको भाजपा अलग्गै, दार्जिलिङको भाजपा अलग्गै, पश्चिम बङ्गालको भाजपा अलग्गै. त्यस्तो होइन, त्यस्तो होइन. हेर्नुहोस्, तपाईँले भन्नुहुँदैछ नि त, तपाईँले भन्नुहुँदैछ नि त, किनकि हामी पश्चिम बङ्गाल, हामी भारतीय जनता पार्टी, हामी पिपिएसको पक्षमा छौँ. अनि पिपिएसको विरोध पश्चिम बङ्गालको भाजपाले कहिले पनि गरेको छैन, कहिले पनि गरेको छैन. अनि सेन्ट्रलको भाजपाले त पिपिएसको कमिटमेन्ट, ममता बेनर्जीले पनि भनिरहेका छन् पिपिएस त हामी विकास दिन्छौँ भनेर भनिरहेका छन् त. पिपिएस उसले दिएको विकास, उसले दिएको पिपिएस जुन भाइले सोच्नु, त्यो बिपिएस, त्यो पिपिएस र बिजेपीको पिपिएस एउटा होइन भाइ. समग्र गोर्खाको एउटै माग हो, बङ्गालमा बस्दैनौ, बङ्गालदेखि छुटिएर अलग्गै राज्य हुनुपर्छ भन्ने समग्र भारतभरि छरिएर बसेका गोर्खाहरूको माग हो. यो मान्नुहुन्छ? यो मान्नुहुन्छ कि मान्नुहुँदैन सर? होइन, मैले मानेको छुइनँ कि भाइ. होइन, मान्नुहुन्छ कि हुँदैन? म आज यत्रो, हेर्नुहोस्, आजसम्म मैले जुन टिएमसीको विरोध गरिरहेँ, एउटा जेलमा बसे, मलाई यति थुप्रो केस लगायो बिजे, यो बिजेपीएम गरे, त आज म किन चाहिँ आज भाजपा गरिरहेको छु? केस खाइरहेको, आज किन, आज सुन्नु नि भाइ, आज किन म बिजेपी गरिरहेको छु, किन गरिरहेको छु? थाहा छैन सर किन, त्यो त तपाईँलाई थाहा हो. यही कुरा प्रश्न चाहिँ हो, यही हो. तपाईँले जुन चाहिँ तपाईँको पर्सपेक्टिभबाट हेर्नु हुँदैछ नि है, त्यो तपाईँको आफ्नो सेल्फिस पर्सपेक्टिभ हो भाइ. हामी यो मेरो सेल्फिस, हामी जुन प्रकारले गरिरहेका छौँ हो कि, हामी हाम्रो सेल्फिस इन्ट्रेस्टको लागि गरेका होइनौँ. यो जनताले, सार्वजनिक जनता जान्दछ, हामी हामी केन्द्र सरकारको खेताला गरेका होइनौँ, हामी पैसाले यो बिजेपी गरेको पनि होइनौँ. हेर, हामी आफ्नो गोजीको पैसा लगाएर क्याडरहरू हाम्रा पार्टीका कार्यकर्ताहरू काम गरिरहेछन्, केको लागि? जातिको लागि भाइ, एउटै कुरा हो, जातिको लागि. पिपिएस गोर्खा जातिको र गोर्खाहरूको हक र अधिकारको लागि लड्ने एउटै छ, बिजेपी. यो त यो एकदम सर्वविदित भएको कुरा हो, तपाईँहरू मान्नुहुन्न, त्यो अलग कुरा. तपाईँहरू आफ्नो गोजीको पैसा लगाएर दार्जिलिङ चलाइरहनु भएको छ. यस, केन्द्रबाट केही छैन, कसरी हुन्छ केन्द्रबाट केही, पार्टीलाई कसरी हुन्छ, केही सहयोग छैन, कसरी सहयोग हुन्छ? तपाईँहरू आफ्नो, हाम्रो बिजेपी चाहिँ के घुस खाने पार्टी हो? होइन, लु भन्नुहोस् त, बिजेपी कमिसन उठाउने पार्टी हो, यहाँ कहाँ देख्नु भएको छ तपाईँले बिजेपीले कमिसन उठाएको? पार्टी भनेर हुँदैन, हाम्रो पार्टीले आज जुन सङ्गठन हामी गरिरहेछौँ, जुन प्रकारले हामी खटिरहेछौँ, हाम्रो कार्यकर्ताहरू खटिरहेछ, सबै भाइ आफ्नो पैसाले खटिरहेछ. भनेपछि के हो, एउटै प्रेरणा हो भाइ, जातिको, जातिको लागि, जातिको लागि लडिरहेछ, गोजीबाट पैसा, एउटै प्रेरणा हो हाम्रो, जाति र माटो, आफ्नो जातिको लागि आफ्नै गोजीबाट खर्चेर तपाईँहरू पार्टी चलाइरहनु भएको छ. यस, आफ्नै हिसाबले पार्टी चलाइरहनु भएको छ. आफ्नै हिसाब होइन भाइ, जातिको हिसाबले हामी पार्टी चलाइरहेको, जातिको हिसाबले चलाइरहनु भएको छ. तर यही जातिको हिसाबले त अब भन्छ नि त सर, छुट्टै राज्य चाहियो, त्यही जाति सोचेर त चार चारपल्ट सांसद बनाइए, यो राजु विष्टलाई दुईचोटि बनाइए. हामीले छुट्टै राज्य बराबर, छुट्टै राज्य अर्थात् गोर्खाल्यान्ड नै हुनुपर्छ भनेर त ट्राइपार्टाइटमा भाइ, ए भाइले आरटिआई गरेर त्यो के अरे होम मिनिस्टरबाट आरटिआई गरेर त्यो ट्राइपार्टाइट टकमा कल्याण देवनले के बोल्यो त्यो निकाल्नुहोस् न भाइ, मैले भन्दा तपाईँले विश्वास गर्नुहुन्न?
आरटिआई लेख्नुहोस्, आरटिआई गर्नुहोस् सेन्ट्रल होम मिनिस्ट्रीमा हो नि, ट्राइपार्टाइट टकमा भएको डिस्कसन, त्यसमा भएको के अरे प्रोसिडिङ्सहरू के छ तपाईँले पाउनुहुन्छ। तल आएर संवैधानिक व्यवस्था हुनुपर्छ भनेर पनि भनेकै हुनु भाइ, त्यही त कस्तो छ त्यो संवैधानिक, त्यो हेर्नुहोस् त्यो हामीले त्यो भन्दैन भाइ तिमीहरूलाई कसरी भन्नु, त्यो मिनिस्टरले भन्दैन, गभर्मेन्टले भन्दैन, यसकारण हामी पनि तपाईँलाई भन्दैनौँ। संवैधानिक व्यवस्था मतलब स्टेट बराबरको व्यवस्था, जे दिन्छ भाजपालाई चुपचाप तपाईँहरू दार्जिलिङको भाजपा, हामीलाई पश्चिम बङ्गालबाट अलगै त हुनु पर्यो, पश्चिम बङ्गालको हस्तक्षेपबाट हामीलाई बचाउनु पर्यो, अखण्ड बङ्गालको छोड्दै कि यहाँनिर आज यहाँनिर गोर्खाहरूको अस्तित्वमाथि यति साह्रो अतिक्रमण भइसक्यो भने एउटा कसरी भ्रम पार्दैछ, बङ्गाल विभाजन नभइकन छुट्टै व्यवस्था छुट्टै राज्य कसरी पाउँछन् त गोर्खाले, बङ्गाल विभाजन नभइकन होइन, बङ्गाल विभाजन भएर तलको बिजेपी नेताहरूले बङ्गाल विभाजन हुनु हुँदैन भन्छ भने त्यो उनीहरूको पोलिटिकल कम्पल्सन हो, तर केन्द्र सरकारले भारत सरकारले चाहे भने जे पनि गर्न सक्छ नि त, हो कि भन्नु यो जुन बङ्गाल यो अखण्ड बङ्गाल जुन अहिले अखण्ड बङ्गाल भन्ने यो त टिएमसीले बोल्नु लगाएको, यो टिएमसीको राजनीति हो, त्यो राजनीति भनेर भारतीय जनता पार्टी परेको मात्रै हो, पश्चिम बङ्गालमा टिएमसीले यसलाई एक्सपोज गर्नु खोजेको हो, भाजपाले एक्सपोज गर्नु खोजेको हो भाजपालाई, भनेपछि टिएमसीले चलाउँछ पश्चिम बङ्गालमा, भाइ राजनीतिक दाउपेज लगाएको, राजनीतिक दाउपेजमा तिमी चेस खेल्दाखेरि मैले तिमीलाई चलाउँदिनँ अन्त, मेरो दाउ अनुसार तिमी चल्नु पऱ्यो होइन, लु भन त तिमी कस्तो दाउ चल्छ त्यही अनुसार म पनि चल्नु पऱ्यो नि त, राजनीति त्यही हो, राजनीति त्यही हो, अन्धाधुन्धामा त चल्नु भएन नि त, म इन्डिपेन्डेन्ट म चल्छु भर ब्ल्याङ्कै हात्ती तिम्रो क्विन नै एक मारिदिएला, अनि त्यसले गर्दा तिमीले दुश्मनको चाल के छ त्यही अनुसार तिमी चल्छौ भने दुश्मनले चलायो भन्नु तिमीलाई, त्यो त मिल्दैन नि, तपाईँको सन्दर्भ त्यता गयो नि त, होइन दुश्मनले चलाएको त होइन नि त, त्यो त तिम्रो दुश्मनको चाल स्ट्राटेजी अनुसार त्यसलाई काउन्टर गर्नु तिमी चल्छौ भने तिमीलाई दुश्मनले चलाएको भनेर भन्नु मिल्छ, भाजपाको काउन्टर हो त्यसो भयो, भाजपाले काउन्टर खेलेको हो त त्यसो भयो, कोही बेला डिफेन्स पनि खेल्नुपर्छ भाइ, दुई पहिला पछाडि सारेर 10 कदम अगाडि बढ्नु पनि पर्छ नि त कोही बेला त, होइन भाइ, होइन एकदमै चुपचाप देखिरहेको छ तपाईँलाई यो जुन अवस्थामा सबैले विरोध, चुनाव होइन भाइ, सबैले भाजपाका उही विधायक बिपी बजगाईलाई राम्रोसित बोल्न समेत दिएनन्, गुनासो गरिरहेको, हेर भाजपाका विधायक भनेर चाहिँ हामी उहाँलाई अहिले मान्दैनौँ, कसरी हो उनी भाजपाकै हुन् तर उनले भाजपाको विरोधमा धेरैवटा उहाँको वक्तव्य उहाँको कार्यक्रमहरू आएको हुँदा कारणले उहाँलाई अहिले उहाँले म भाजपाको एमएलए हो भन्न पनि अब अलिकति अप्ठ्यारो लाग्नुपर्ने मलाई त्यो यस्तो लाग्छ, तर कहीँ न कहीँ उहाँले जातिलाई लिएर नै सवालहरू उठाइरहेका छन् होइन त, जातिलाई लिएर सवाल, तपाईँहरू जातिकै निम्ति गोजीको पैसा खर्चेर पार्टी चलाइरहनु, यस्तो कुरा यस्तो नि है, जातिको कुरा गर्नु असल हो, गर्नु पनि पर्छ कि, तर अब यस्तो अब पश्चिम बङ्गालको त्यो विधानसभामा भाजपा भर्सेस टिएमसी छ होइन, भाजपा भर्सेस टिएमसी छ, हामी पार्टी र जातिको कुरा किन रहेन भाइ, किन रहेन, पश्चिम बङ्गालको इस्युमा, पश्चिम बङ्गालको इस्युमा आज भाजपाको एमएलएहरू करले उनीहरू आज साइलेन्स बस्नु पर्यो, समर्थन जनाउनु पर्यो भन्दैमा भर्सेस छैन भन्ने कुरा हुँदैन, जनताले यसरी पनि हेरिरहेका छन्, अब जब यो इस्यु आउँछ है छुट्टै राज्य अलग राज्यको इस्युमा, जब बङ्गाल विभाजनको इस्यु जब आउँछ बङ्गालमा तल हेर्दाखेरि भाजपा र टिएमसी एक भइरहेका छन्, अब तिमीलाई म यति भन्छु, हेर बङ्गाल विभाजनको इस्यु कसले सुरु गर्यो, सुन्नुहोस् मेरो क्वेशन छ, हैन नर्थ इस्ट काउन्सिलमा गाभ्नु पर्छ भन्ने को, विभाजनको कुरा पश्चिम बङ्गालकै नेता होइन, भाजपाकै नेता होइन,
पश्चिम बङ्गालबाट नर्थ बेङ्गललाई नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भन्ने पश्चिम बङ्गालकै भाजपाको नेता होइन भनेपछि यो तपाईँहरूको पिपिएस थियो फेरि पिपिएस भन्छ अब बङ्गाल विभाजन अलग्गै पिपिएस अलग्गै हो नि त पिपिएस बङ्गाल विभाजन जुन नर्थ बेङ्गलको कन्ट्याक्स्टमा छ बोल्दैछौ तिमी त्यो नर्थ बेङ्गलको कन्ट्याक्स्ट र पिपिएस एउटै नभन न अलग अलग हो नि भाइ आज क्लियर गरिदिनु सर अब त नजिकमा कुनै चुनाव पनि छैन राजु विष्टजी जितेर अहिले सांसद बनिरहेका छन् अब धमाधम चलिरहेको छ संसदमा सभा पिपिएस के हो त भनिदिनुहोस् त अब चाहिँ तपाईँहरूले बुझ्नुभयो अब क्लियर गरिदिनुहोस् त जनतालाई जनताले पिपिएस हामी भन्छौँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड हामी भन्छौँ राज्य बराबरको कुरा बुझ्नुभयो राज्य बराबरको व्यवस्था अनि त्यसमा यहाँ संवैधानिक अधिकारहरूले सजिएको एउटा व्यवस्था हुनुपर्छ त्यो चाहिँ हो पिपिएस त्यो केही पनि हुन्छ राज्य नै एउटा फुल फ्लेजेड राज्य पनि हुनसक्ला या युनियन टेरिटोरी पनि हुनसक्ला युटी गोर्खाल्यान्ड यस युटी गोर्खाल्यान्ड स्टेट अर युनाइटेड युनियन टेरिटरी दुईटा छोडेर अरू कुनै छैन यो दुईटा छोडेर अरू कुनै छैन सिक्स सेडुलको कुरा यो हाम्रो कन्सेप्ट यो हाम्रो कन्सेप्ट हो त्यसमा छैन समर्थन पनि छैन यसको समर्थन पनि जबसम्म अब त्यो यस्तो हो नि त भाइ सिक्स सेड्युल भन्ने कुरा चाहिँ यहाँ प्रसङ्ग उठ्दैन यसको किनभने त्यो चाहिँ कम्प्लिटली नर्थ इस्टको लागि हो बुझ्नु अनि त्यसको व्यवस्था त्यसको पृष्ठभूमि अर्कै हुनुपर्छ त्यसको त व्याख्या भइरहेको बुझ्नुभयो तपाईँहरू समर्थन छैन त्यसमा त्यसमा त्यो अब समर्थन के त्यो प्रसङ्गै यहाँ प्रासङ्गिक नै छैन दार्जिलिङका भाजपा भनौँ सबै भाजपा एउटै भाजपा देशकै एउटा भाजपा हो नि त होइन कि गोर्खाल्यान्ड कि युटी दुईटा हो पिपिएस पिपिएस मिन्स सेपरेट स्टेट है युटी बराबरको व्यवस्था हाम्रो हुनुपर्छ थ्याङ्क यू